साथीहरू यो जिन्दगी केवल एक समयको लागि मात्रै हो, सो यसलाई व्यर्थ नफ्याँक्नुहोस्। डु वाट एभर यु लाइक, जे मनपर्छ, जे गर्न मन छ, जे एचिभ गर्न मन छ त्यो गर्नुहोस्। किन भन्दाखेरि टाइमले कसैलाई पनि रोक्नेवाला छैन, कसैलाई पर्खिनेवाला पनि छैन। यदि तपाईँ लास्ट ब्रेथमा हुनुहुन्छ, 99 इयर्स ओल्ड हुनुभयो, बिस्तारमा हुनुहुन्छ, तपाईँको लास्ट टाइम छ, लास्ट सेकेन्डमा तपाईँले सम्झिनुहुन्छ कि गिल्टी फिल गर्नुहुन्छ, वाइ आई एम हियर नाउ, मैले यस्तो गर्न सकेन, उस्तो गर्न सकेन, मैले जीवनमा यो एचिभ गर्न सकेन, मैले त्यो गर्न सकेन, त्यो मान्छेले त्यो गर्यो, मैले त्यस्तो गर्न सकेन। सो त्यो गिल्टी फिल गर्नुभन्दा अगाडि you should do whatever you like, whatever you love. Hello and welcome guys to saagarhamalthakuri official channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। स्टे सेफ, स्टे हेल्दी हैन, घरमा बस्नु होला सबैजना सकेसम्म हैन। अनि इट्स लाइक यो एकदम यो महामारीको बेला चाहिँ एकदम आफ्नो ख्याल गर्न, यो जुन रुल्स रेगुलेसन छ, जुन तपाईले घरभित्र बस्नुपर्ने भन्नुभएको छ हैन, यो चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ हैन। किनभने यस्तो बेलामा नथिङ इज मोर इम्पोर्टेन्ट देन योर हेल्थ। सो आफ्नो ख्याल राख्नु होला आफैले हैन। टुडे गन बी सम एनाउन्समेन्ट, मैले एनाउन्समेन्ट गर्नेछु यो च्यानलमा केही नयाँ कुराहरू र अनि त्यो केही इन्फर्मेसनहरू मैले तपाईलाई दिन मन छ। सो गाइज, म आज यसो उठ्ने बित्तिकै मैले मोबाइल हेरेको, मेसेज पपअप भइसकेको रहेछ। मैले यसो हेरेको मेसेज एकदम खुसी लाग्यो मलाई हैन। मनैदेखि आई गट अ मेसेज फ्रम माई मेट के, मेरो एकदम पुरानो साथीबाट मैले एउटा मेसेज पाएँ। अनि मैले त्यो मेसेजको प्रतीक्षा पनि थुप्रै दिनदेखि पहिलेबाट गरिरहेको थिएँ, किनभने वी हेभ सम डिस्कसन, हामी केही डिस्कसन गरिसकेको थिएँ। मैले उसलाई केही भनिसकेको थिएँ र उसले मलाई मेसेज गराएर रहेछ आज। सो अनि मेसेज पाउँदा एकदम खुसी पनि लाग्यो। सो त्यो मेसेज मैले एकछिन लास्टमा तपाईँलाई देखाउने छु, त्यो कन्टिन्यू गर्नु हेर्दै जानु होला। खासमा चाहिँ हामी के भन्दाखेरि जुन मैले यो च्यानल खोलेको थियो, जुन हाम्रो टार्गेट थियो फन्नी अनि त्यसको इन्फर्मेसन दिने तरिकाले, त्यो हामीले त्यसलाई कन्टिन्यू नै गर्नेछ। अभियसली क्लोज गर्न खोजेको चाहिँ होइन है गाइज। अनि मैले चाहिँ के सोचेको भन्दाखेरि अब मैले यो च्यानलमा आफ्नो देशको बारेमा, अब ठाउँको बारेमा देखाउने छु भनेर हैन, के कस्तो हुन्छ भनेर। अब त्यो मात्र नभएर मैले चाहिँ तपाईँलाई आफ्नो देशको मात्र नभएर बाहिरको इन्फर्मेसनहरू पनि, बाहिरको भ्लगिङहरू, बाहिरको कस्तो हुन्छ ठाउँ इन्फर्मेसनहरू त्यो मैले तपाईँलाई दिनेछु फन्नी टाइपमा हैन। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि म एक्लैले सक्दैन पक्कै पनि। सो द्याट्स माई मेट है, त्यो मेरो मेटले गर्नेछ, मेरो साथीले गर्नेछ। रिसेन्टली ऊ चाहिँ अस्ट्रेलियामा छ। उसले अब त्यो कुराहरू हामीले अब प्रोजेक्टहरूमा तपाईँले थाहा पाउनुहुन्छ, देख्नुहुन्छ हैन। त्यो अब त्यो भन्न पनि अनि आई लभ टु वर्क विथ हिम के, उसँग एकदम मजा आउँछ कि काम गर्न पनि। अनि उसँग एकदम कस्तो छ मलाई थाहा छ नि त, मेरो साथी हो नि त सानैदेखिको हैन। सो इट्स गन बी सही रमाइलो हुनेवाला छ हैन। अनि तपाईँहरूले पनि मन पराउनेछ होइन। हामी साथीहरू मिलेर चाहिँ तपाईँहरूले देखाउनेछौँ। अनि एनाउन्समेन्ट चाहिँ खासमा के हो भन्दाखेरि तपाईँले गेस गर्नुहुन्छ भने त गेस गरिसक्नु भयो भने प्लिज कमेन्ट डाउन बिलो है। यदि गर्नुभएको छैन भने एनाउन्समेन्ट चाहिँ के हो भन्दाखेरि च्यानल नेम सागरहामल अफिसियल छ, अब चेन्ज हुँदैछ टु समय विथ नेप ब्लग। अब समय विथ नेप ब्लग हुनेवाला छ यसको चाहिँ नाम होइन। सो यसमा चाहिँ त्यही नै कन्टिन्यू हुनेछ, तर अब हाम्रो चाहिँ म मात्र नभएर अब हामीसँग साथीहरू भएर हामीले चाहिँ काम गर्नेछौँ, यसमा काम देखाउनेछौँ। आई होप यु विल लाइक इट होइन। र त्यो जुन मेरो साथीको भिडियो थियो नि, त्यो तपाईँले अब एकछिनमा देख्नुहुन्छ होइन। सो आज चाहिँ खासै केही ब्लग त छैन, तर इन्फर्मेसन हुने एनाउन्समेन्ट मात्रै छ। सो होप यु लाइक इट, किप इन्जोइङ, किप लभिङ, किप सपोर्टिङ होइन। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सी यु देन अन नेक्स्ट ब्लग। बाई, टेक केयर, हेभ अ नाइस डे, हेभ अ ग्रेट डे। Hello everyone out there. You guys might not recognize my voice now. You guys might thinking, who's this guy and what are you gonna talk about, right? It's okay to be confused for now.
but I'm pretty sure one day you will know exactly who am I. I'm doing this video from Darwin, Northern Territory, one of Australia's outback city, I would call. The reason behind this video is just trying to say here my perspective, my feelings to one of my best mates. I even love to call him Saagarhamalthakuri. He's back home, Nepal. Man, what should I call you, bro? I truly appreciate your concept. I truly appreciate what you're doing there. I also truly appreciate what you're exactly trying to show to the people about your hometown, through your blogs. I just want to give you a small advice, right? It's not an advice, but take it as an advice, right? No matter what others say, do not ever stop what you're doing, right? Basically, what I mean here is do actively participate on your blogs, man. It's really entertaining, it's really enjoyable. धेरै खुसी छौँ हामी साथीभाइ जति छौँ. I believe अरू पनि खुसी नै हुनुहुन्छ हैन. अनि extremely happy for you. Would support you definitely. Doesn't matter where you are now, right? All right. Keep doing what you're doing. Absolutely great work. Very proud of you. You deserve to be appreciated from your friends and fans like me. All right. I don't want to talk much here. This is just an intro video. As we agreed on working few episodes together, we will for sure. All right. Just wait. So just before we're gonna work together, there's as you said that there's many concepts. I mean, there are many content. We definitely go for it one by one. All right, don't be rushed. So just before I wrap up this video, would like to say something that you should know that everyone's busy in their own life, right? We all are so often caught up in our destinations that we sometimes forget to appreciate the others' journey, especially who do we attach the most, right? So just wait for it. There will be more appreciation coming on your way, I believe, and I hope you won't take this as a granted. You have a good one, and also whoever listening me, if you guys hearing me in the morning, have a wonderful day, right? And if you guys listening me in the night time, have a great trip to your bed. All right. See you all soon. And yeah, please, would like to request all, please do like, share and subscribe Sagar's YouTube channels. All right. It's gonna be more fun. You're gonna see by yourself, right? I'm pretty sure you won't disappointed. Sagar won't let you guys disappointed. So you're gonna give his best to entertain you, and of course for me as well. So please do subscribe his channels, and yeah, bye everyone. Peace, Nepal. See you soon.